आजको यस भिडियोमा हामी जिरेनियमको पातहरू यसरी सुक्नु, ओइलिनु, पहेँलो हुनु, दाग लाग्नु, कालो हुनु, फंगस लाग्नुदेखिको कसरी जोगाउने अथवा रोकथाम गर्ने त्यस विषयमा चर्चा गर्न गइरहेको छौँ। साथै जिरेनियमको प्लान्टलाई कहिले, कसरी र किन प्रुनिङ गर्नु त्यस विषयमा पनि चर्चा गर्नेछौँ। प्रुनिङ गरेपछि यसलाई के गर्नुपर्छ त्यस विषयमा पनि हामी चर्चा गर्नेछौँ। साथै हामी जिरेनियमको कटिङहरू कसरी तयार गर्नु, कटिङहरू कति इन्चीको हुनुपर्छ त्यस विषयमा पनि चर्चा गर्नेछौँ, अनि यसको कटिङहरूलाई कसरी रोप्नु सम्पूर्ण जानकारी आजको यस भिडियोमा हजुरहरूले पाउन गइरहनु भएको छ। त आउनुहोस् आजको भिडियो सुरु गरौँ है। त बर्खामा चाहिँ जिरेनियमको पातहरू धेरै पहेँलो भएर जान्छ र यसको पातहरू पहेँलो हुनुको कारण चाहिँ के हो त्यस विषयमा पहिला हामी चर्चा गर्नेछौँ। जिरेनियमको प्लान्टहरू चाहिँ अलिकति ड्राई साइडमै बस्नु मन पराउँछ, सुक्खामै बस्नु मन पराउँछ र बर्खामा चाहिँ पानी बेसी हुन जान्छ, त्यसै कारणले यसको पातहरू धेरै मात्रामा पहेँलो हुन्छ, दाग लाग्छ, कालो हुन्छ। त्यसै पनि हावा पनि पानी बेसी हुन्छ, मोइस्चर लेभल पनि बढिरहेको हुन्छ, त्यही माथि यसको माटो मिश्रणमा पनि हामीले पानी हालिदिन्छौँ, वर्षाको पानीहरू पनि यसको माटो मिश्रणमा पर्न जान्छ, त्यसै कारणले गर्दाखेरि चाहिँ यसमा फङ्गस लागेर यसको पातहरू धेरै मात्रामा कालो हुन्छ र पहेँलो हुँदै जान्छ। त यसलाई कसरी जोगाउनु सकिन्छ, यसको कसरी रोकथाम गर्नु सकिन्छ त्यस विषयमा हामी चर्चा गर्न गइरहेको छौँ। त्यसको निम्ति मैले तपाईँहरूलाई यहाँ एउटा जिरेनियमको प्लान्ट राखेको छु र के गर्नुपर्ने त्यस विषयमा चाहिँ हामी चर्चा गरिरहेका छौँ। जिरेनियमको प्लान्टहरू चाहिँ सफा बस्नु मन पराउँछ, त्यसै कारणले यसको गमलामा जति पनि सुकेको पातहरू छ, ओइलेको पातहरू छ, फङ्गस लागेको पातहरू छ, तपाईँहरूले त्यत्तिकै छोडिदिनु भयो भने चाहिँ त्यसमा अझै बेसी मात्रामा पातहरू पहेँलो भएर, कालो भएर, डढेर जान्छ र यसको गमलाको माटो मिश्रण माथि, गमलाको माटो मिश्रण माथि जति पनि ओइलेको पातहरू, सुकेको पातहरू छ त्यो सबै हटाइदिनुपर्छ, झारहरू जति पनि छ हटाइदिनुपर्छ। यसमा जुन जुन पातहरू पनि पहेँलो भएको छ त्यो पातहरूलाई पनि हामी चुडाएर हटाइदिन्छौँ। यति बेला चाहिँ जिरेनियमको प्लान्टहरू फुलिसकेर रेस्टिङमा गइरहेको हुन्छ र बुढो हाँगाहरू, पुरानो भएको हाँगाहरू चाहिँ जुन जुन चाहिँ एकदमै लामो भएको छ त्यसलाई चाहिँ हामी प्रुनिङ गरिदिन्छौँ, हेरेर जुन चाहिँ नयाँ पलाइरहेको छ फेदबाट त्यसलाई चाहिँ हामी छोडेर पुरानो हाँगाहरूलाई चाहिँ, अल्गो भएको हाँगाहरूलाई चाहिँ मिलाएर हामी काट्छौँ। काट्दाखेरि चाहिँ ठिक्कै नोडमाथि काट्छौँ, नोड भने चाहिँ जहाँबाट चाहिँ पातहरू निस्किरहेको हुन्छ त्यो काट्छौँ। कि चाहिँ प्रुनिङ यति बेला गर्नुपर्छ कि चाहिँ मार्च महिनामा गर्नुपर्छ, नत्र यसको बोटहरू एकदमै अल्गो भएर जान्छ, फुल पनि राम्रो फुल्दैन र देख्दा पनि राम्रो देख्दैन। यसरी प्रुनिङ गर्दाखेरि चाहिँ यसमा अझै धेरै हाँगाहरू आएर अर्कोचोटि यसमा फुल फुल्दा चाहिँ ढकमक्क फुल फुल्छ, यो अझै बुसी भएर जान्छ। र हेर्नुहोस् यसको यो डन्ठा चाहिँ एकदमै लामो भएको थियो, मैले यसको डन्ठा काटेर हटाइदिइसकेको छु र फेदमा अलिकति राखेर फेदमै तपाईँहरूले काट्दा पनि हुन्छ यसको, र जति पनि यसरी नयाँ आइरहेको हुन्छ नयाँहरूलाई चाहिँ नहटाउनुहोस्, तपाईँहरूले पुरानो डन्ठाहरूलाई चाहिँ तपाईँहरूले काट्दा हुन्छ। यो काम चाहिँ कि चाहिँ रेनी सिजनमा गर्नु पऱ्यो, अहिले गर्नु पऱ्यो, अहिले गर्नु भएन भने चाहिँ तपाईँहरूले प्रुनिङको काम मार्च महिनामा गर्दा पनि हुन्छ। अब यसको पुरानो डन्ठाहरू, बुढो भएको डन्ठाहरू चाहिँ मैले यहाँबाट काटेर हटाइदिएँ र जुन चाहिँ नयाँ डन्ठाहरू छ त्यसलाई मात्रै मैले छोडिदिएको छु। यो प्लान्टमा जति पनि पातहरू पहेँलो भएको थियो, ओइलेको थियो, सुकेको थियो, मैले सबै हटाइदिएँ। साथै यसको गमलाको माटोमा जति पनि पातहरू झरेको थियो, जति पनि पातहरू कुहिएको थियो त्यसलाई चाहिँ हटाइदिएँ। अब यसलाई चाहिँ हामीले सेडमा राख्यौँ भने चाहिँ यसमा चाहिँ त्यस्तो बिना पातहरू पहेँलो हुँदैन, अलिअलि पहेँलो हुनु त स्वाभाविक नै हो, एकदमै बेसी पहेँलो भइरहेको छ भने चाहिँ हामीले याद गर्नुपर्छ र जहिले पनि पातहरू चुडाउँदाखेरि चाहिँ फेदबाट चुडाउनुपर्छ, बिचमा होइन, र फुल फुलिसकेर फुल चुडाउँदा पनि फेदमा चुडाउनुपर्छ, पातहरू चुडाउँदा पनि फेदमा चाहिँ चुडाउनुपर्छ र तपाईँहरूको जति पनि पातहरू फङ्गस लागेको छ, दागी लागेको छ, पहेँलो भएको छ सबै हटाइदिनुहोस्। र त्यस्तै प्रकारले मैले यहाँ अर्को गमला लिएर आएको छु र यो गमलाको
पनि तपाईले देखिरहनु भएको छ र यहाँबाट पनि मैले झारहरु उखाल्दिरहेको छु साथै यहाँ कुनै पनि पातहरु पहेँलो भएको छ भने त्यसलाई पनि हटाइदिन्छु सुकेको पातहरुलाई पनि हटाइदिन्छु साथसाथै यसलाई प्रुनिङ पनि गर्दिन्छु र पहिला चाहिँ म प्रुनिङ गर्दिन्छु यसको गमलाको माटो गुडिसकेर र यो चाहिँ नयाँ आएको हाँगा हो यसलाई हामी चलाउँदैनौ र जुन चाहिँ पुरानो हाँगा छ त्यसलाई चाहिँ यो हाँगा पुरानो हो अब यसलाई चाहिँ म काटिदिन्छु फेदमै काटिदिन्छु र यहाँ दुईटा हाँगा चाहिँ पुरानो छ त्यो दुईटा हाँगालाई चाहिँ म काटिदिन्छु तपाईहरुले काट्दाखेरि चाहिँ ब्लेडले काटे पनि कैचीले काटे पनि त्यसलाई चाहिँ स्टरिलाइज गर्नुस् पहिला चाहिँ त्यसमा अलिकति तपाईहरुले सेनिटाइजर लगाइदिनुस् पुरानो ख्याकोले चाहिँ नगर्नुस् त्यसो गर्दाखेरि चाहिँ फंगस लाग्छ एकदमै कडा हुन्छ र तपाईहरुले ब्लेडहरु चलाउँदा पनि हुन्छ हेर्नुस् मैले फेदमा नै काट्दै यसरी र अझै एउटा पुरानो डन्ठा यहाँबाट म निकाल्दिन गइरहेको छु नयाँ आएको डन्ठा चाहिँ म चलाउदिन र तपाईहरुको यसरी प्लान्टहरु पुरानो डन्ठाहरु छैन भने त्यसलाई नकाट्दिनुस् तपाईले त्यतिकै छोड्दिनुस् पहेँलो पातहरु हटाएर सारै ठुट्टै बना चाहिँ नकाट्नुस् एक दुईवटा नयाँ डन्ठाहरु छोडेर अरु डन्ठाहरुलाई चाहिँ हामीले काट्दिनु पर्छ बर्खामा चाहिँ यसलाई बेसी पानी नदिनुस् घरी घरी पानी दिरनु पर्दैन जब यसको दुई माटो 2-3 इन्च सुक्छ तब मात्रै पानी हाल्नुस् पानी हाल्ने पनि एउटा रुटिन बनाउनु पर्छ कोही दिन एकदमै बेसी हाल्यो कि एक हप्ता हालेन एक हप्ता बाद एकैचोटी पानी फेरि बेसी मात्रामा हाल्यो भने त्यसो गर्दा पनि यसको पातहरु चाहिँ पहेँलो भएर जान्छ बर्खामा जब पानी एकदमै बेसी आउँछ यसको माटो मिश्रणमा पानी एकदम बेसी पर्छ यसको पातहरुमा पनि पानी पर्छ घाम पनि लागेको हुँदैन त्यतिबेला यसको पातको मा लागेको पानीहरु छिटो सुक्दैन त्यसैकारणले त्यहीबाट फंगस स्टार्ट हुन्छ र एक दुईटा पातमा लाग्न थालिसकेपछि अरु पातमा पनि त्यही सर्छ त्यसैकारणले पातहरु धेरै मात्रामा पहेँलो हुन्छ जति सक्दो पानी हाल्दाखेरि चाहिँ तपाईले पातहरुलाई जोगाइदिनुस् पातहरुमा चाहिँ पानी नहाल्नुस् यतिबेला पानी स्प्रे नगर्नुस् पानी दिदाखेरि चाहिँ गमलाको माटोमै दिनुस् र जब यसको गमलाको माटो राम्रोसँगले सुक्छ त्यतिबेला मात्रै यसमा पानी दिनुस् यसलाई जति सक्दो सफा राख्ने कोसिस गर्नुस् र पानी हाल्दाखेरि एउटा रुटिन बनाएर 3 दिनमा 4 दिनमा अथवा जब पनि यसको माटो मिश्रण 2 इन्च सुक्छ त्यतिबेला मात्रै हाल्नुस् त्यो रुटिनलाई चाहिँ ब्यालेन्स गर्नुस् माथि मुनि भयो भने चाहिँ त्यतिबेला चाहिँ यसको पातहरुमा पहेँलो लाग्न थाल्छ फंगस लाग्न थाल्छ यसमा यतिबेला चाहिँ हामी यसमा कुनै पनि फर्टिलाइजरको प्रयोग गर्दैनौ र 15 दिनमा एकचोटी चाहिँ यसलाई फंजिसाइड दियो भने चाहिँ एकदमै राम्रो हो हुन त जिरेनियमको प्लान्ट एकदमै हार्डी हुन्छ यतिबेला पातहरु धेरै पहेँलो भएर गए पनि सुकेर गए पनि जिरेनियमको प्लान्ट हतपत चाहिँ मर्दैन जबसम्म यसको माटो मिश्रणमा काँचो मल छैन तबसम्म चाहिँ यो मर्दैन तर पनि यसको पातहरु पहेँलो हुँदा एकदमै कालो हुँदा डढ्दा फंगस लाग्दा यो राम्रो देख्दैन असौँदो देख्छ र धेरै जग्गामा म देख्छु जिरेनियमको प्लान्टहरु लगाइरहेको हुन्छ धेरै वर्षसम्म डन्ठाहरु एकदमै लामो लामो हाँगाहरु एकदमै लामो लामो बनाएर छोडिरहेको हुन्छ जुनसुकै जिरेनियम लाउनुहोस् चाहे राम्रो जिरेनियम होस् चाहे ठिकैको जिरेनियम होस् चाहे सानसानो फुल्ने नै जिरेनियम होस् जुन चाहिँ जिरेनियम लगाए पनि त्यसलाई समय समयमा प्रुनिङ चाहिँ गर्दिरहनुहोस् त्यो चाहिँ बुसी भएर जान्छ फुल्दा पनि एकदमै बेसी मात्रामा फुल्छ प्रुनिङ गर्दाखेरि चाहिँ राम्रो फुल्छ मैले जसरी तपाईहरुले पनि बर्खा महिनामा प्रुनिङ गर्नु हुँदैछ भने या प्रुनिङ गर्नु सोच्नु भएको छ भने चाहिँ प्रुनिङ गरिसकेर चाहिँ तपाईहरुले फंजिसाइडको स्प्रे गर्नु नबिर्सिनु होला फंजिसाइडको स्प्रे गर्नु भएन भने चाहिँ फंजिसाइड छैन भने चाहिँ तपाईहरुले काटेको जग्गामा चाहिँ अलिकति बेसारमा पानी हालेर त्यो काटेको जग्गामा लगाइदिनुस् नत्र भने चाहिँ यसरी फंगस लाग्छ र त्यो डन्ठी कुइन थाल्छ र प्लान्ट पनि कोहीला कुइने डर हुन्छ बर्खा महिनामा यसलाई पानी दिदाखेरि चाहिँ यसको गमलाको माटो यसरी मज्जाले सुकेको हुनुपर्छ र पानी हाल्दाखेरि चाहिँ यसरी गमलाको माटोमा हाल्नुस् प्लान्टको फेदमा हाल्नुस् स्प्रे चाहिँ नगर्नुस् पानीहरुको यतिबेला र तपाईहरुले प्रुनिङ गरेको जुन चाहिँ हाँगाहरु हुन्छ त्यो हाँगाहरुको कटिङ तयार गरेर त्यसकै कटिङ लाउनु सक्नुहुन्छ नफ्याँक्नुहोस् त्यो कटिङहरूलाई तपाईहरुले धेरै दिनदेखिको सोधिरहनु भएको थियो मलाई जिरेनियमको कटिङ कसरी राख्नु जिरेनियमको कटिङ राखेर देखाइदिनुहोस् एउटा भिडियो अपलोड गरिदिनुहोस् भनेर र त्यही अनुसारले मैले यो भिडियो बनाइरहेको छु यो कटिङलाई तपाईहरुले सिधै यतिकै लाउँदा पनि हुन्छ नत्र यसलाई काटेर लाउँदा पनि हुन्छ र काट्दा चाहिँ यसलाई कति इन्चको बनाउनु भन्दाखेरि 5 इन्चको चाहिँ ठिक्कै हुन्छ 5 इन्च अथवा 6 इन्चको कटिङहरू काट्नुहोस् काट्दाखेरि चाहिँ तपाईले ठिक्कै नोडमुनि काट्नुहोस् तपाईले देख्न सक्नुहुन्छ यहाँ मैले कटिङहरू ठिक रेडी गरिसकेको छु कटिङहरूमा यदि तपाईहरुको पहेँलो
पातहरु छ भने सुकेको पातहरु छ भने कुएको पातहरु छ भने सबै हटाइदिनुस् यदि कटिङ हेरेतिर किरा लागेको छ भने किरा लागेको हाँगाहरु छ भने त्यो हाँगाहरुको चाहिँ कटिङ तयार नगर्नुस् र कटिङ लाउँदाखेरि चाहिँ कमसेकम एउटा नोड जहाँबाट चाहिँ पातहरु आउँछ त्यो नोड चाहिँ माटो मुनि गाडेको हुनुपर्छ यो चाहिँ आज सफा गरेको जिरिनियमको बोटहरुबाट निस्केको पुरानो भएको पातहरु कुएको पहेँलो भएको सुकेको पातहरु हो हजुरले जिरिनियममा यो कामहरु गर्नु भएकी भएन अहिलेसम्म गर्नु भएको छैन भने चाहिँ झट्टै गर्नुहोस् र यस भिडियोलाई चाहिँ जति सक्दो शेयर गर्दिनुहोस् ताकि साथीभाइहरुले थाहा पाओस् जिरिनियमलाई कसरी केयर गर्नु कटिङ कसरी राख्नु भनेर अहिलेसम्म भिडियोलाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ सब्स्क्राइब गरेर त्यो बेलको आइकन पनि थिचिदिनु होला आउनुहोस् त मिलेर यो जिरिनियमको कटिङलाई आज नै रोपिहालौँ तपाईँहरूकोमा जिरिनियमको बोटहरू एकदमै कम्ती छ भने अथवा जग्गा छैन भने जिरिनियमको कटिङलाई यसरी बचाउनुहोस् र बचाएर तपाईँहरूले गमलाकै छेउमा यसरी गाडी राख्दा पनि यो यति बेला सजिलैसँगले सर्छ तपाईँहरूसित धेरै मात्रामा कटिङहरू तयार भयो भने चाहिँ तपाईँहरूले माटो मिश्रण तयार गर्नुहोस् बलुवा कोकोपिट र पर्लाइट मिलाएर जति कटिङ निस्केको छ त्यही अनुसारले तपाईँले ट्रे छान्नु सक्नुहुन्छ अथवा तपाईँले गमला छान्नु सक्नुहुन्छ र गमलामा चाहिँ यो कटिङहरू तपाईँले रुटिङ हर्मोन छ भने रुटिङ हर्मोन लगाएर गाड्दा पनि हुन्छ कटिङहरू गाड्दाखेरि चाहिँ कटिङको फेदमा चाहिँ पातहरू नहोस् पातहरू चाहिँ बल्बमा नगाडियोस् अर्को कुरा गाड्दाखेरि चाहिँ कमसेकम एउटा नोड जहाँबाट चाहिँ पात आउँछ त्यो आँखा चाहिँ माटोमुनि पोसेस् ताकि त्यहाँबाट चाहिँ नयाँ जराहरू आउँछ र एउटा नोट कमसेकम एउटा अथवा एउटा नोट चाहिँ माटोदेखिको बाहिर होस् किनभने त्यहाँबाट चाहिँ पातहरू नयाँ हाँगाहरू आउनु पर्यो त्यसै कारणले कटिङ चाहिँ साह्रै सानो कटिङ चाहिँ नराख्नुहोस् कमसेकम 5 इन्चको कटिङ चाहिँ राख्नुहोस् र तपाईँले यस कटिङहरूलाई सेडमा राख्दा पनि हुन्छ बाहिर राख्दा पनि हुन्छ र माटो मिश्रण मेरो चाहिँ गिलै छ त्यसै कारणले यो माटो मिश्रणमा म पानी दिदिनँ तपाईँहरूको माटो मिश्रण एकदमै सुक्खा छ भने चाहिँ पहिला माटो मिश्रणमा पानी दिनुहोस् त्यसपछि मात्रै कटिङहरू लाउनुहोस् यदि तपाईँहरूकोमा बलुवा पर्लाइट र कोकोपिट छैन भने तपाईँहरूले यसरी पुरानो गमलाको माटो पनि प्रयोग गर्न सक्नुहुन्छ बगैँचाको माटो पनि प्रयोग गर्न सक्नुहुन्छ यो गमलामा चाहिँ मैले पुरानो गमलाको माटोको प्रयोग गरिरहेको छु र यसमा नै मैले कटिङहरू राखिरहेको छु र आउने दिनहरूमा म दुईटै पटको अपडेट दिनेछु आजको लागि चाहिँ म हजुरहरूसित बिदा लिन चाहन्छु हेर्दै गर्नुहोस् हाम्रो फुलबारी धन्यवाद